कृतिपुरमा जारी त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलाको बिहिबारको खेलमा कीर्तिमानी योगफल बनाएको नेदरल्याण्डसले नामिबियालाई उनासाठी रनले हराएको छ जारी श्रृंखलामा नेदरल्याण्डसको यो दोस्रो जित हो यसअघि आफ्नो पहिलो खेलमा नेदरल्याण्डसले नेपाललाई दुई रनले हराएको थियो यसअघि आइसिसी विश्वकप लीग टूमा नेपालले नेदरल्याण्डसलाई एक खेलमा पराजित गरे पनि लीग टू र त्रिकोणात्मक सिरिजमा नेपालले नामिबियालाई हराउन सकेको छैन तर आज नेदरल्याण्डसले कीर्तिमानी स्कोर नामिबियालाई सहजै पराजित गरेको छ अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहिबार टस टी पहिले ब्याटिङको निर्णय लिएको नेदरल्यान्डले निर्धारित ओभरमा पाँच विकेट गुमाएर दुई सय सडचालिस रन बनाएको थियो कृतिपुरको मैदानमा कुनै पनि टोलीले टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको यो सर्वाधिक रन थियो नेदरल्यान्ड्सले बिहिबार नेपालको किर्तिमान तोडेको हो यसअघि कृतिपुर मैदानमा सन् दुई हजार एक्काइसको अप्रेल चौबिस तारिखमा खेलिएको नेदरल्यान्ड्स विरुद्धको टी ट्वेन्टी खेलमा नेपालले निर्धारित ओभरमा तिन विकेट गुमाएर दुई सय अडतिस रन बनाएको थियो यसका अतिरिक्त जारी श्रृंखलामा कुनै पनि टोलीले बनाएको पनि यो सबैभन्दा ठूलो योगफल हो ठुलोल्यान्डका लागि ओपनर ब्याट्सम्यान माइकल लेभिटले उत्कृष्ट शतकीय पाली खेलेका थिए उनले एक रन बनाएका थिए जारी श्रृङ्खलामा कुनै पनि ब्याट्सम्यानले बनाएको यो सर्वाधिक रन पनि हो आक्रामक रूपमा प्रस्तुत भएका उनले केवल बैसठी बलको सामना गरी दस र एघार चौका पनि हिर्काएका थिए तेस्रो नम्बरका ब्याट्सम्यान साई ब्रान्डले पनि अर्धशतकीय पाली खेलेका थिए नामिबियाका बोलर रुवेन ट्रम्पलम्यानले दुई विकेट लिएका थिए जवाफी ब्याटिङमा ओर्लिएको नामिबियाले निर्धारित ओभरमा सात विकेट गुमाएर एक सय अठासी रन मात्र बनाउन सक्यो ठूलो लक्ष्य पछि आएको नामिबियाका दुवै ओपनर सस्तैमा पेभेलियन फर्किएका थिए जन फ्राई लिङ्कले सर्वाधिक बयालिस रन बनाए नामिबियाका लागि तल्लो क्रमका ब्याट्सम्यान जेन ग्रिनले पनि अभिजित बयालिस रनको योगदान गरे नेदरल्यान्ड्सका बोलर टिम गगटेनले दुई विकेट लिए जारी श्रृङ्खलाको दोस्रो खेल खेलेको नामिबियाको यो पहिलो हार हो यसअघि श्रृङ्खलाको उद्घाटन खेलमा नामिबियाले नेपाललाई बिस रनले हराएको थियो दुई खेल खेलेको नेपालले भने हालसम्म जित हात पार्न सकेको छैन नेपालले अब नामिबियासँग खेल्नेछ